नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसिह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभलेसन पार्ट 99। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 99। बुक अफ रेभलेसन च्याप्टर 12। प्रकाशको पुस्तक अध्याय 12। प्रकाशको पुस्तक अध्याय 12 मा धार्मिक असहिष्णुताको दृश्य देखाइएको छ र यसैको विषयमा हामी अध्ययन गर्दैछौँ र यो अध्यायलाई भाग भाग गरेर हामीले अध्ययन गर्छौँ। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबैलाई म स्वागत गर्छु। यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिदछु। प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। ख्रीष्टले हाम्रो लागि तयार पार्नु भएको राज्यको लागि तपाईँ र म तयार हुनुपर्दछ, किनकि हामीलाई लिन प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। अहिले कोरोनाको महामारी फैलिएको छ र धेरैजना मानिसहरू हताहती पनि भइरहेका छन्। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। म यही अपिल गर्न चाहन्छु। संसारको अन्तको समयमा हुने महामारीहरू एकपछि अर्को गर्दै यस संसारमा हुने नै छ, किनकि यो भविष्यवाणी प्रभु यीशुले पहिले गर्नुभएको छ र उहाँले गर्नुभएको भविष्यवाणी बमोजिम नै यी कुराहरू भइरहेका छन् र हामीले आश्चर्य मान्नु पनि पर्ने छैन। हामी ख्रीष्टले हामीलाई गर्नुभएको प्रतिज्ञामा हामी रहनुपर्दछ, आज्ञाकारी बन्नुपर्दछ, उहाँमा विश्वासमा रहिरहनु पर्दछ। हामीले प्रकाशको पुस्तक 12 अध्यायको 1 र 2 पद र त्यहाँ उल्लेख गरेका कुराहरू हामीले थाहा पाइसकेका छौँ र आजको यस खण्डमा प्रकाशको पुस्तक 12 अध्यायको 3 देखि 6 पदहरू हामी अध्ययन गर्दै यहाँ भएका कुराहरूलाई हामीले बुझ्ने प्रयास गर्छौँ। तपाईँ तयार हुनुहोस्। तपाईसँग धर्मशास्त्र बाइबल छ भने खोल्नुहोस् प्रकाशको पुस्तक 12 अध्यायको 3 देखि 6 पदहरू र यहाँ यस्तो लेखिएको छ। अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो, 7वटा शिर, 10 सिङ र शिरमा 7वटा मुकुट लगाएको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। त्यसको पुच्छरले स्वर्गको 1/3 तारालाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहालौँ भनी त्यो अजिङ्गर बालक जन्माउन लाग्यो कि त्यस स्त्रीको सामुन्ने खडा भयो। त्यस स्त्रीले सारा जगतलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माई। त्यसको बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लगियो। त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार पारेर राख्नु भएको थियो। यहाँ परमेश्वरको वचन यसै गरी लेखिएका छन्। अब यहाँ भएका कुराहरू के हुन् र यसको अर्थ के हो हामी बिस्तारै बुझ्नेछौँ। अब हामीले सबभन्दा पहिला 7वटा शिर, 10 सिङ र शिरमा 7वटा मुकुट लगाएको एउटा ठुलो रातो अजिङ्गरको विषयमा केही समय मनन गरौँ। स्वर्गको 1/3 तारा, त्यो रातो अजिङ्गरले स्वर्गका ताराहरूबाट 1/3 भाग सोरेर यस पृथ्वीमा फ्याँकिदियो। ती स्त्रीले जुन 12 ताराको मुकुट लगाएको थिए त्यो 12 चेलाहरूको प्रतीक हो।
1/3 ताराहरूलाई झार्नु जो मानिसको बालकलाई नष्ट गर्ने थियो, यो मसीही युगको सुरु हुनुभन्दा पहिलेबाट नै भएको थियो। यी 1/3 ताराको पनि प्रतीकात्मक रूपमा प्रयोग गरिएको छ। यो प्रतीकलाई यहुदीहरूको शासन पद्धतिको लागि प्रयोग गरिएको छ। सूर्य, चन्द्रमा र ताराहरूको प्रयोग शासन व्यवस्थाको लागि प्रतीक रूपमा गरिएको छ। हामीले प्रकाश 8 अध्यायको 12मा जानिसकेका छौँ, सिकिसकेका छौँ कि प्रभु येशू मसीहको जन्म हुनुभन्दा 63 वर्ष पहिला यहुदिया र रोमी साम्राज्यको एक प्रदेश थियो। यहुदीहरूको शासनको 3 स्तर थियो: राजा, पुजारी र सेनेड्रिन वा पार्लियामेन्ट। रोमी शासकले त्यसको तिहाईको अर्थात् राजालाई समाप्त गरिदिए र राजाको अधिकार उनीहरू स्वयंले लिएका थिए। यो प्रतीक पनि स्वर्गबाट लिएको हो, जब शैतानले स्वर्गीय दूतहरू मध्ये 1/3 आफ्नो वशमा पारेको थियो। त्यो रातो अजिङ्गर त्यस स्त्रीको सामुन्ने खडा भयो। रातो अजिङ्गरको प्रतीकद्वारा रोमी साम्राज्य र उसको शासनलाई देखाएको छ। याद गर्नुहोस्, रातो अजिङ्गर जुन प्रकाशको पुस्तक 12 अध्यायमा उल्लेख गरिएको छ, यसले रोमी साम्राज्य र उसको शासनलाई देखाएको छ। स्त्री बच्चा जन्माउने प्रसव वेदनामा थिए। त्यो बच्चा निश्चय नै प्रभु येशू मसीह हुनुहुन्थ्यो, जसलाई परमेश्वरको सिंहासनमा लगियो। स्वर्ग लगिएको अरू कोही पनि होइन, उहाँ प्रभु येशू हुनुहुन्छ। परमेश्वरको वचनमा हामीले हेर्न सक्छौँ, एफिसी 2 अध्यायको 20 देखि 21, हिब्रू 8 को 1, प्रकाश 3 को 21, भजन सङ्ग्रह 2 को 7 देखि 9। भविष्यवाणीद्वारा तोकिएको त्यो समयमा स्त्रीबाट बच्चाको जन्म हुनुपर्ने थियो। निसन्देह प्रभु येशू मसीह बालकको रूपमा बेथलेहममा जन्म हुने कुरा भविष्यवाणीद्वारा नै तोकिएको थियो र अब हामीले त्यो शासन वा शक्तिलाई पत्ता लगाउनेछौँ जसले प्रभु येशू मसीहलाई मार्ने कोसिस गरेको थियो। प्रभु येशू जन्मने बित्तिकै के मार्ने प्रयास गरिएको थियो? कुन शक्तिले यस्तो प्रयास गरेको थियो? प्रभु येशू ख्रिस्टको जन्म हुने बित्तिकै यहुदीहरूका राजा हेरोदले बेथलेहममा जन्मेका 2 वर्ष मुनिका सबै बालकहरूलाई मार्ने राज आज्ञा निकालेर आदेश दिएका थिए। यी राजा हेरोद रोमी साम्राज्यका प्रतिनिधि थिए र राजा हेरोदलाई यस्तो आदेश निकाल्ने शक्ति तथा अधिकार रोमी साम्राज्यको सरकारबाट प्राप्त भएको थियो। प्रभु येशू मसीहको जन्म भएको समयमा रोमी साम्राज्यले यस पृथ्वीमा आफ्नो शासन चलाएको थियो। पवित्र धर्मशास्त्र बाइबल लुका 2 अध्यायको 1 पद। यसकारण यो घटनाको उत्तरदायी पनि रोम नै थियो। आज पनि प्रोटेस्टेन्ट सुधारवादी मानिसहरू पनि, इतिहासकार मानिसहरू पनि यो रातो अजिङ्गरको प्रतीक रोमी साम्राज्यलाई नै मान्दछन्। हामीले बुझिराख्नु पर्ने कुरा के हो भने मसीही युगको दोस्रो, तेस्रो, चौथो र 5औं शताब्दीमा रोमी सेनाको चिन्ह वा पहिचान बाज पंक्षी पछि मुख्य रूपमा अजिङ्गर नै थियो। अजिङ्गरको पहिलो अर्थ शैतान हो। यो हामीले प्रकाशको पुस्तक 12 अध्यायको 9 पदमा पाउन सक्छौँ। दोस्रो, शैतानद्वारा सञ्चालित मूर्तिपूजक रोम। मूर्तिपूजक रोमद्वारा सञ्चालित यहुदी राष्ट्र जसले ख्रिस्टलाई मार्न प्रयास गरेको थियो। हामीले थाहा पाएका छौँ कि रोमी साम्राज्यले राजा हेरोदको माध्यमबाट मसीहलाई मार्ने योजना तयार गरेको थियो। आदम र हब्बालाई उत्पत्तिको पुस्तक 3 अध्यायको 15औं पदमा
परमेश्वरले पापी जगतको उद्धारको निम्ति स्त्रीको सन्तान दिन्छु भनी गर्नुभएको प्रतिज्ञालाई मानव जगतले हजारौँ वर्षदेखि प्रतीक्षा गरिरहेका थिए, जसले मानव जातिले गरेको पापबाट मुक्ति दिने र सबै जगतमा फलामको डन्डाले शासन गर्नको लागि नियुक्त गरिएको के यस्तो ईश्वरीय योजनालाई राजा हेरोद र रोमी साम्राज्यले समाप्त पार्न सक्ने थियो त? ती स्त्री जङ्गलमा भागी, जुन भविष्यवाणीमा लेखिएको छ। हामीले केही समय अगाडि अध्ययन गरिसक्यौँ, पढिसक्यौँ। हामीले थाहा पाइसकेका छौँ कि स्त्रीको अर्थ मण्डली हो। सन् 538 इस्वीमा विधिवत रूपमा सन् 538 इस्वीमा विधिवत रूपमा पोपतन्त्रको जग बसालिएको थियो र धेरै लामो समय अवधि अर्थात् 1260 वर्षसम्म चलेको निरङ्कुश शासनको समयमा मण्डली जीवित रहन परेको थियो। फेरि वचनमा हेरौँ। प्रकाशको पुस्तक 12 अध्यायको 7 देखि 12 मा परमेश्वरको वचन यसरी लेखिएको छ। अनि स्वर्गमा लडाईँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर तिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो। त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रिस्टको अधिकारमा आएको छ। किनकि हाम्रा भाइलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामान्य तिनीहरूलाई दिनरात दोष लगाउने, त्यो तल फ्याँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन्। तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया गरेनन्। यसकारण हे स्वर्गमा रहनेहरू, तिमीहरू रमाओ। तर पृथ्वी र समुद्रलाई धिक्कार छ, किनकि आफ्नो समय अल्प छ भनी थाहा पाएर दियाबलस अर्थात् शैतान, लुसिफर ठुलो क्रोध साथ तिमीहरू कहाँ तल आएको छ। प्रकाशको पुस्तक 12 अध्यायको पहिलो 6 पदहरूमा हामीले थाहा पायौँ कि सन् 538 इस्वीमा सुरु भएको 1260 वर्षको भविष्यवाणीको अन्त सन् 1798 इस्वीसम्म पुरा भएको थियो। अर्थात् 1260 वर्षको पोपतन्त्रको प्रधानता समाप्त भएको थियो। अब 7औं पदले हामीलाई पहिलेको युगमा लिएर गएको छ। हामीलाई कति टाढासम्म लैजान्छ त? त्यो समयमा जसको परिचय अध्यायको सुरुमा गराएको छ। शैतानले मूर्तिपूजक रोमको शक्तिद्वारा पापी मानव जातिको उद्धारकर्तालाई नष्ट गर्न चाहेको थियो। यस्तै गरेर स्वर्गमा पनि एक पटक भएको थियो, जब मसीह र उहाँको स्वर्गदूत तथा शैतान र उसका दूतहरू बीचमा युद्ध भएको थियो। माइकल वा मिखाएल स्वयं प्रभु येशू मसीह हुनुहुन्छ भनेर प्रमाणित गर्नको लागि पवित्र शास्त्रबाट एकचोटि हेरौँ। तर प्रधान दूत मिखाएलले पनि मूसाको लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। यहुदा 9 पद। त्यसै गरी अरू अध्ययन गर्न चाहनुहुन्छ भने पहिलो थिस्सलुनिकी 4को 16 पद र यूहन्ना 5 अध्यायको 28 देखि 29औं पदहरू पनि हेर्न सक्नुहुन्छ। दानियल 12को 1 पददेखि 2 पद पनि हेर्न सक्नुहुन्छ, जहाँ माइकलको कुरा गरिएको हामी पाउँछौँ। यस कार्यक्रमलाई कृपया नियमित रूपमा हेर्दै रहनुहोला, किनकि
दानियल र प्रकाशको पुस्तकमा लेखिएका यस्ता कुरा हुन् जुन चाहिँ एकपछि अर्को जोडिँदै गएको छ र यो सबै कुरा एकैपटक भन्न पनि सकिँदैन। त्यसै भएर यसलाई भाग भागको रूपमा प्रस्तुत गरिएको छ र यो हामी सबैले बुझ्ने गरी छोटो भाग मैले तपाईँलाई प्रस्तुत गर्दै आइरहेको छु। आजलाई यति नै। फेरि यसको विषयमा भोलिको श्रृङ्खलामा अध्ययन गर्नेछौँ। परमेश्वरले आशिष दिनुभएको होस्। नमस्कार।